50 खर्च भन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ। यो भने कति हो? अब हामी नागरिकले बुझ्ने भाषामा बोलाउँ, सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ? 100 रुपियाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ, बाँकी 89 रुपियाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हकिम र डिएसपी साहब इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ। यो हामीलाई चाहिँदैन, चाहिँदैन। हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो, 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो। यहाँ 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने, 90 रुपियाँ त यहीँ सांसद जनप्रतिनिधि वडा अध्यक्ष गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई। यो हुँदैन, हुँदैन, हुँदैन। अब तपाईँलाई म छोटकरीमा भन्छु, बजेट पारित गर्नुभयो, हिम्मत छ भने आउनुहोस्, यो डाटा गलत छ भने देखाउनुहोस्। सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ। बिचरा 3 मिनटमा परडी कुड्न पठाए, र अहिले पनि भन्छौँ खड्का प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्रीज्यू, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु, म डराएको छैन, कहिल्यै नसोच्नुहोस्। राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ, खर्च भनेको जम्मा बजेट भनेको 15,32,96,71,00,00 रुपियाँको तपाईँको बजेट आएको छ। हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ। यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु, 5% 5% जिडिपी विकास भएको छ। धेरै मान्छेले सोध्लान् जिडिपी भने क्या हो, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5% बढ्दाखेरि सरकारले राजस्व 14% बढाएको छ। के जनता कर मात्र तिर्नलाई जन्मे हो? यो हुँदैन, हुँदैन। हामी यी अरिङ्गाललाई पाल्नलाई हामी कर तिर्दैनौँ, हामी ढुक्क हुनुहोस्। 60% यदि 100 रुपियाँमा प्रत्येक 60 रुपियाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ, न त शिक्षा पाउनुहुन्छ, न त स्वास्थ्य पाउनुहुन्छ, वर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा पात्छ कि यो देश यिनीहरूकै लागि हो? यो हुँदैन। अब म छोटकरीमा गएँ, शिक्षा र विज्ञानमा कति खर्च बजेट छुटाएको छ भने सरकारले शिक्षामा अहिले मात्र शिक्षा र विज्ञान प्रविधिमा जम्मा 10.68% बजेट छुटाएको छ जम्मा। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 68 पैसा मात्र उसका केटाकेटीलाई शिक्षामा छुटाएको छ, बाँकी पैसा हाकिम लेखाएका छन्। यो हुँदैन। प्रत्येक नागरिकलाई जम्मा बजेट 2,12,67,53,246